उपस्थित सम्पूर्ण ब्रह्मज्ञान प्रेमी सुन्दर साथीहरू सबैमा मेरो हार्दिक सप्रेम प्रणाम। आजको हाम्रो चर्चाको विषय छ भागवत गीता, गीतासार अनि भागवत गीताको ज्ञान। यस ज्ञानमाथि असंख्य अनेकौं व्यक्तिहरूले टीका अर्थात् व्याख्या गर्ने कार्य गरेका छन्। गीतामाथि गरिएका अनेकौं व्याख्या एवं टीकाहरू तपाईहरूले पढ्नु अनि सुन्नु भएकै होला। तर पनि आज म तपाईहरूको सामु भागवत गीताको अर्को एक नवीनतम एवं व्यावहारिक व्याख्या गर्न गइरहेको छु। समस्त मनुष्य जगतसँग एउटा प्रश्न छ कि के छ यस्तो विशेष गीतामा? यदि गीतामा केही छ विशेष भने त्यो हो जीवन प्रकाश अर्थात् भगवान श्री कृष्ण। बाँकी सबै हामीहरू निमित्त मात्र हौं, साधन हौं। मेरो यो खास प्रयास छ कि हाम्रो आजको अन्धकारपूर्ण संसारमा यो ग्रन्थले हामीलाई मोटर गाडीको हेडलाइटले चाहिँ बाटो देखाओस्, ताकि दुर्घटना बिना नै सहजतापूर्वक सजिलैसँग हामी हाम्रो जीवन यात्रा गर्न सकौं। साथै हामी आफ्नो दैनिक जिन्दगीमा स्वस्थ, समृद्ध र अनि सफलताको लागि यसको भरपूर उपयोग गर्न सकौं। यसै पनि भगवत गीताको बारेमा धेरै भन्दा धेरै बताइएका छन् अनि सुनाइएका पनि छन्। सायद नै यस्तो कुनै धर्मग्रन्थ होला पृथ्वीमा जसमाथि यतिका धेरै टीका एवं व्याख्या लेखिएका होला। यस्तो के छ खास गीतामा कि बेला बेलामा यो अझ पनि आवश्यक अनि मार्गदर्शक पनि हुँदै गइरहेको छ। एकदम सरल एवं साधारण शब्दमा भन्ने नै हो भने यो भागवत गीता एक प्रकाश अनि एक निकास हो मनुष्यको जीवनको हर अंधकारको, हर अज्ञानको र हर शंकाको। गीता जीवनलाई स्वादिलो बनाउने एक रेसिपी हो, नुस्खा हो अर्थात् जीवन निर्माण विधि हो। मनुष्यको हर जिज्ञासाको गीता एक समाधान हो अनि एक उत्तर पनि हो मनुष्यको जीवनको हर प्रश्नको। मानव जीवन र जिन्दगीसँग जोडिएको यस्तो कुनै पनि प्रश्न, जिज्ञासा अनि शंका छैन जसको उत्तर, समाधान भगवान कृष्णले भगवत गीतामा नदिएका हुन्। हर मनुष्यको मन मस्तिष्कमा उब्जने कुनै पनि सन्देह, समस्या, चिन्ता, शंका, कुनै पनि किसिमको आवेग, कुनै पनि प्रकारको दुविधा, दुनियाभरिको हर धर्म संकट अनि हर परिस्थितिको समाधान यानी उत्तर हो गीता। यी हर समाधान र उत्तर कुनै धर्म, सम्प्रदाय, संघ, संगठन अनि जाति विशेषको नभएर नितान्त व्यक्तिगत, व्यक्ति विशेषको, एकमात्र मनुष्यको। अनि गीता कसको लागि हो? यसको उत्तर हो पानी कसको लागि हो? वायु, हावा कसको लागि हो? आगो कसको लागि हो? यो पृथ्वी कसको लागि हो? अनि आकाश, आकाश कसको लागि हो? के यी 5 चीजहरू केवल हिन्दूको लागि मात्र हो या ईसाईको लागि मात्र हो या बुद्धिस्ट या इस्लामको लागि मात्र हो? अनि कुन संघ, संगठन र जातिको लागि मात्र हो? ठीक यसै गरी नै भगवत गीता एकमात्र मनुष्यताको लागि, मानवताको लागि हो। यस भगवत गीतामा 18 वटा अध्यायहरू छन् र यी हर अध्यायमा वेद, पुराण,
उपनिषदहरूको सार छ, रस छ अनि निचोड छ। यो सुनेर तपाईँ यसलाई वेद पुराण र उपनिषद सम्झनुहोला र डराउनु पनि होला कि यसो भए त यो त हाम्रो समझ र बुझाइ भन्दा पर छ, यस्तो ठान्नु होला। किनभने यो बिल्कुलै यस्तो छैन। यो त त्यस्तो हो जस्तो तिर्खा, भोग, निद्रा र सम्भोग। यसलाई समझ्न र बुझ्न कुनै योग्यताको कुनै पनि आवश्यकता पर्दैन। यो कुनै पनि धर्म, सम्प्रदाय, सङ्घ, संगठन र जातिका कुनै पनि वर्ग र दर्जाको व्यक्तिले सहजै समझ्न र बुझ्न सक्दछ। यसलाई बुझ्न केवल एउटा विशेषता चाहिँ भने चाहिन्छ, त्यो हो जीवन अर्थात् जीवित व्यक्ति, जिउँदो मनुष्य, जो अहिले भर्खर तपाईँ हुनुहुन्छ। यस भगवत गीताको हर अध्यायको हर श्लोकमा तपाईँ स्वयंलाई, तपाईँ नारी हुनुहोस् या पुरुष, अर्जुन सम्झेर पढ्नुहोस्, सुन्नुहोस् मात्र होइन, बरु अर्जुन नै भएर पढ्नुहोस् अनि सुन्नुहोस्। किनभने अर्जुनको विषाद अर्थात् हर संशय, हर शंका, सन्देह, उसको हर संकट र समस्यालाई यदि निहालेर हेर्ने नै हो भने व्यक्तिगत व्यक्तिको हो, तपाईको, त्यो तपाईको नै अध्यारो हो, संकट हो अनि समस्या हो। अनि त्यो अज्ञानको अध्यारोमा उभिएका समस्त बाधा, अवरोध, संकट र समस्याको हल, औषधि र अनि उपचार पद्धति बताइरहेका छन् श्री कृष्ण। भगवान श्री कृष्ण जीवनको स्वाद भनिरहेका छन्। स्वाद, अनि स्वाद त सुनेर र पढेर समझ्न र बुझ्न त सकिँदैन। स्वाद जान्ने एकमात्र नै मार्ग अर्थात् उपाय छ, त्यो हो अनुभव। अनि अनुभव तब मात्र उपलब्ध हुन्छ जब हामी स्वयं त्यसलाई व्यवहारिक प्रयोग गर्छौं। जस्तो कि पानीको स्वाद जान्न शब्द र दृश्यले सकिँदैन, पानी पिउनु नै पर्छ। खोर्सानीको स्वाद खोर्सानीलाई हेरेर वा त्यस सम्बन्धमा पढेर जान्न सकिँदैन, खानु नै पर्छ। ठीक यसरी नै गीता जिउनाले मात्र नै गीतालाई समझ्न र अनि बुझ्न सकिन्छ। अन्यथा यो एक कथा, मनोरञ्जनको साधन, गफ गर्ने उपाय मात्र बन्नुपर्दछ। यसकारण भगवान श्री कृष्णलाई केवल अर्जुनको सारथी, एक चालक, एक ड्राइभर मात्र नठान्नुहोला, बरु उनलाई तपाईँ पनि आफ्नो जीवनको रथको सारथी भनेर पनि ठान्नुहोस्। अनि उनले भने बमोजिम भने अनुसार सुन्नु, पढ्नु र अनि तपाईले गर्नु पनि पर्छ। यदि कसैले पनि भगवान श्री कृष्णले भने अनुसार ठ्याक्कै गर्छ भने म दावाका साथ भन्न सक्छु कि त्यस व्यक्तिको जिन्दगीको अनि समग्र जीवनको सारा संकट, शंका र समस्यालाई सहजै उसले पार गर्नेछ। गीता एक रेसिपी अर्थात नुस्खा यानी निर्माण विधि हो, जीवनको स्वाद निकाल्ने विधि हो। यसकारण म यहाँ कुनै धर्म, सम्प्रदाय, ज्ञान अनि ग्रन्थहरूको ठूला ठूला र जटिल भाषा र शब्दहरूमा कुरा गर्दिन। यहाँ म जीवनको प्रयोगात्मक सत्य र समस्याको बारेमा नै चर्चा गर्नेछु। अनादि कालदेखि नै मानव परम शान्ति, सुख एवं अमृतको खोजमा आफ्नो शक्ति सामर्थ्य अनुसार प्रयत्न गर्दै नै आइरहेको छ। तर उसलाई आफ्नो आवश्यकता प्राप्त गर्ने मार्ग, बाटो नदेखिएकोले उसको आवश्यकता कहिल्यै पूर्ण हुन पाएको छैन। खानको लागि स्वादिष्ट भोजन मिलोस्, लगाउनको लागि सुन्दर एवं समयानुकूल वस्त्रहरू मिलुन्, बस्नको लागि सुविधा सम्पन्न घर मिलोस्, मनोरञ्जनको लागि साधन र समय होस्,
आफ्नो रुचि अनुसारको कार्य गर्न पाइयोस्, नाच्न पाइयोस्, गाउन पाइयोस्, खेल्न पाइयोस्, कुद्न पाइयोस्, मोज मस्ती गर्न पाइयोस्, कहिल्यै रोगी हुन नपरोस्, बुढो हुने चक्र छुटोस् र अनि कहिल्यै मर्नु नपरोस् आदि इत्यादि। यी सबै नै प्रत्येक जीवहरू चाहन्छन्। तर हाम्रो जुन जिउने शैलीमा यस्तो बिल्कुलै देखिँदैन। हामीले जुन जीवन शैली अपनाइरहेका छौं त्यसमा यो सब सम्भव छैन, किनभने आजसम्म नमिलेको कुरा भोलि कसरी मिल्ला? यही नै तरिका, ढर्रा र जिउने शैलीमा। हाम्रो यो जीवन शैलीमा शान्ति तथा स्वस्थ, समृद्ध र सफलताको कुनै पनि नाम निशाना देखा नै पर्दैन। अज्ञानको अहंकारबाट उत्पन्न काम, क्रोध, लोभ, मोह, अहंकार, राग, द्वेष, हर्ष, शोक, नाफा, घाटा, मान, सम्मान रूपी अवगुणले मनुष्यलाई थिचेको छ, न्याकेको छ। यहाँ एउटा मनुष्यले अर्को मनुष्यको शोषण गर्छ, चाहे त्यो पारिवारिक शोषण होस् या राजनैतिक या धार्मिक शोषण होस्। यहाँ एकले अर्कोलाई मारेर खान्छ, इज्जत लुट्छ, धन लुट्छ अनि शान्ति खोज्छ। यहाँ चारैतिर आगो बलेको छ। महामती श्री प्राणनाथ प्रभु भन्नुहुन्छ, हवे पहला मोहजलनी कहूं बात, तेता दुख रूपी दिन रात, दावा नल बले कई भात, तेनी केटली कहूं विख्यात। श्री रास ग्रंथ 1। अर्थात यस संसारमा मनुष्यले जुन जीवन शैली बनाएको छ, जसमा दिन र रात दुवै नै दुःखपूर्ण छ। दावानल अर्थात चितामा दन्किएको आगो झैं काम, क्रोध, लोभ, मोह र अहंकारले मनुष्यको अन्तःकरण हरेक पल डढाइरहेको छ, जुन बयान गरी साध्य नै छैन। यदि तपाईं यहाँ शान्तसँग रहन चाहनुहुन्छ भने पनि अर्कोले तपाईंलाई शान्तसँग रहन नै दिँदैन। तपाईं जे चाहनुहुन्छ त्यो हुँदैन, जे चाहनुहुन्न त्यो चाहिँ हुन्छ यहाँ। किनभने तपाईं चाहनुहुन्न कि चोरी होस्, तर चोरले चोरी गरेर लैजान्छ, दुर्घटना हुन्छ, व्यापारीको व्यापार ठप्प हुन्छ, किसानको खेती बिग्रन्छ, राजाको राज्य खोसिन्छ, शरीर बुढो हुन्छ, शरीरका प्रत्येक अंगमा रोग लाग्छ, परिवारमा कलह मच्चिन्छ। अर्थात तपाईले जहाँ जसरी जस्तो तरिकाले बाँच्नको लागि विधान बनाउनु भएको छ, शैली बनाउनु भएको छ, जुन ढर्रा बनाउनु भएको छ, त्यसमा कुनै पनि कुरा सुरक्षित छैन। यो शरीर, तपाईको शरीर र मन एउटा यस्तो अखडा हो जहाँ नित्य निरन्तर युद्ध, संघर्ष र लडाई चलिरहेको छ। यहाँ राजाको राज्य, धनवानको धन, इज्जतदारको इज्जत, शक्तिवानको शक्ति, नाम, पद, प्रतिष्ठा र यहाँसम्म कि सबैको शरीर र संसार सबै नै अचानक खुसिन्छ। जवान छोराछोरी वृद्ध माता पिताको काखमा पर्छ। दुधे बालक, जुन दुधे बालकलाई छाडेर माता पिता मर्दछ। जवान स्त्री विधवा हुन्छ। अनन्त मरुभूमिमा दिशाविहीन पीडा भोग्न बाध्य हुन्छ। यो महायुद्धको चक्रव्यूहबाट बाहिर निस्कने कुनै मार्ग, बाटो र ढोका बिल्कुल देखिँदैन। यसकारण हामी अरूलाई दुःख, कष्ट र पीडित बनाउन र अनि स्वयं आफू पनि दुःख सहन अभ्यस्त भइसकेका छौं। किनभने हामी जहाँ छौं त्यस संसारको स्वभाव अनि
आफू स्वयंको पनि स्वभावलाई बिर्सिसकेका छौं, भुलिसकेका छौं। त्यो परम शान्ति अनि सुख कहाँ छ, जहाँ न जन्म छ, न मृत्यु छ, न बुढ्यौली छ, न दुःख, न कुनै झै झगडा छ, न कुनै रोग छ, न पैसाको लेनदेन छ, न त कुनै बिजुली पानीको बिल नै भर्नुपर्छ, न त कुनै मनोरञ्जनको साधन नै किन्नुपर्छ, जहाँ सबै नै आवश्यक वस्तुहरू परमात्माद्वारा निःशुल्क र अखण्ड रूपमा पाइन्छ। यस भगवत गीताको माध्यमबाट दिने सन्देशमा कुनै धर्म, सम्प्रदाय, राजनीति, संघ संगठन अनि कुनै जाति विशेषको निन्दा गरिएको छैन। बरु समस्त धर्म ग्रन्थहरूमा लुकेर रहेको गूढ रहस्य र हाम्रो जीवन शैलीबाट उत्पन्न परिणामलाई उजागर गरेर यथार्थ भक्ति एवं मुक्ति मार्ग देखाउन चाहेको छ। संत सद्गुरु श्री कबीरजी भन्नुहुन्छ, वेद कतेब झूठे ना भाई, झूठे हैं सो समझे नहीं। अर्थात हाम्रा कुनै पनि धर्म ग्रन्थहरू झुटा छैनन्, हाम्रो देशलाई समझ्ने बुद्धि चाहिँ झुटो छ, हाम्रो जीवन शैली नक्कली छ। यसकारण यहाँ म हाम्रो जीवनको प्रयोगात्मक सत्य, हाम्रो शंका र समस्या अनि हाम्रो जीवन शैली अर्थात हाम्रो जिउने तरिकाको सम्बन्धमा नै चर्चा गर्नेछौँ। आउनुहोस्, अब हामी यस श्रीमद् भागवतको पवित्र एवं व्यावहारिक 18औं अध्यायको यात्रा गरौँ। अध्याय 1, अर्जुन विषाद योग। प्रथम अध्याय हो अर्जुन विषाद योग र यो सुरु हुन्छ राजा धृतराष्ट्रको जिज्ञासाबाट। उनी जान्न चाहन्छन् कि युद्ध मैदानमा के भइरहेको छ, उनको पुत्र दुर्योधन र उनका सेनाहरू के गरिरहेका छन्, अनि साथसाथै पाण्डुका पुत्रहरू र उनका सेनाहरू के गरिरहेका छन्। त्यसपछि युद्धका लागि तैनात दुवै पक्षका सेनाहरूमा उपस्थित कस्ता कस्ता शूरवीरहरू छन् त्यसको वर्णन छ। अनि त्यसपछि आउँछ अर्जुनको विषाद अर्थात अर्जुनको शंका, संकट, सन्देह, धर्म संकट र समस्या। धृतराष्ट्र उवाच धर्मक्षेत्रे कुरुक्षेत्रे समवेता युयुत्सवः ममकाः पाण्डवाश्चैव किमकुर्तव संजय। धृतराष्ट्रले संजयसँग सोधे, हे संजय, धर्मको त्यो कुरुक्षेत्रमा युद्धको इच्छा लिएर एकत्रित भएका मेरा पुत्र दुर्योधन आदि एवं पाण्डुका पुत्र युधिष्ठिर आदि सबै पुत्रहरू के गरिरहेका छन्। धृतराष्ट्र जान्न चाहन्छन् कि युद्ध स्थलमा आखिर भइरहेको छ चाहिँ के, किनभने उनी देख्न सक्दैनथे, उनका आँखाहरू थिएनन्। तर उनलाई यो चाहिँ निश्चित रूपमा थाहा थियो कि उनी धर्मको पक्षमा छैनन्, अर्थात उनको जीवन शैली व्यावहारिक एवं प्रामाणिक छैन। किनकि धर्म त त्यहाँ हुन्छ जसको जीवन शैली व्यावहारिक एवं प्रामाणिक हुन्छ, जस्तो श्री कृष्णको। धृतराष्ट्रले आफ्नो पुत्र मोहमा फसेर शान्तिको ठाउँमा युद्ध, हिंसा र रक्तपातलाई छानेका थिए अनि रोजेका थिए। तर पनि उनी यो जान्दथे कि यस युद्धमा जित हासिल गर्न सोचे जस्तो सरल एवं सजिलो भने छैन। हामी पनि त जीवनमा जब केही गलत छान्छौं, रोज्छौं, तब हामीलाई पनि पूर्वानुमान हुन्छ कि हाम्रो कराईको परिणाम सायद राम्रो हुँदैन, अनि हामी सुखको सट्टा विषादमा घेरिन्छौं। र ठीक यस्तै नै धृतराष्ट्रको साथमा पनि भयो। यति बेला उनी यस्तै शंका, दुविधा
अनि आशंका एवं त्रासले घेरिएका देखिन्छन्। यदि तपाईं पनि आफ्नो जिउने तरिका, ढर्रा र शैलीलाई निहालेर हेर्नुहुन्छ भने तपाईं स्पष्ट देख्न सक्नुहुन्छ कि यस कथाको धृतराष्ट्र तपाईंकै भित्र छ, जो आफू स्वयंले गरेको छनौट, निर्णय र कार्यप्रति शंका, दुविधा, आशंका र त्रासले घेरिएको पाउनुहुनेछ। यो अद्भुत कथा गीताको एउटा अन्धो मानिसको जिज्ञासाबाट सुरु हुन्छ। अज्ञान रूपी धृतराष्ट्र र संयम रूपी सञ्जय। अज्ञान मनभित्रको अवस्था हो। अज्ञानले ढाकिएको मन नै धृतराष्ट्र हो, जो जन्मान्तछ। ऊ अरूको माध्यमद्वारा अर्थात् संयम रूपी सञ्जयको माध्यमले देख्छ र अनि सुन्छ। उसले बुझ्छ कि यो जगतमा परमात्मा नै सत्य हो। तैपनि जबसम्म ऊबाट उत्पन्न मोहरूपी दुर्योधन जीवित छ, उसको दृष्टि सधैँ कौरवहरूमा नै रहन्छ, विकारहरूमा नै रहन्छ, अर्थात् वासनामा नै रहन्छ। किनभने आँखा नहुँदैमा वासना मेटिँदैन, आँखा नहुनाले कामना मेटिँदैन। यदि त्यो मानिसले धृतराष्ट्रलाई निहालेको भए आफ्ना आँखाहरूलाई फुटाएर सूरदास बन्नुपर्ने कुनै आवश्यकता नै थिएन। सूरदासले आफ्ना दुवै आँखाहरू फोरिदिएका थिए। यसकारण कि न रहन्छ आँखा, न उठ्छ मनमा कामना, न त उठ्छ वासना। तर कामना र वासनाको जन्मस्रोत आँखा होइन, यसको जन्मस्रोत त मन हो। आँखा फुटुन् पनि या आँखा फुटाइयोस् तब पनि कामना अनि वासनाको कुनै अन्त हुन सम्भव छैन। अनि सत्य त यो हो कि यदि अज्ञान अर्थात् आँखाविहीन मानिस नहुँदो त यस पृथ्वीमाथि सारा कथाहरू समाप्त भइसकेका हुने थिए। मानव जीवनको इतिहासमा सारा कथाहरू अन्धो मानिसको जिज्ञासाबाट नै सुरु भएको हुन्छ। किनभने अन्धो मानिसले नै देख्न चाहन्छ त्यो जे उसलाई देखा पर्दैन, अनि बहिरो मानिसले नै सुन्न चाहन्छ त्यो जे उसलाई सुनाइ पर्दैन। सम्पूर्ण इन्द्रियहरू नै पनि गुमोस् तब पनि मनको भित्र लुकेका वृत्तिहरूको कुनै विनाश हुँदैन। अज्ञानले शरीर धारण गरेर धृतराष्ट्र बनेको छ। यसकारण शरीर एउटा क्षेत्र हो। जब यो शरीर भित्रको हृदय देशमा दैवी सम्पत्तिको बाहुल्य हुन्छ तब यो शरीर कुरुक्षेत्र बन्दछ। कुरुको अर्थ हो गढ। यो शब्द आदेशात्मक छ। प्रकृतिबाट उत्पन्न तीनवटै गुणहरूद्वारा परवश भएर शरीरले कर्म गर्दछ। यो क्षणभर पनि कर्म नगरिकन बस्नै सक्दैन। गुणहरूले उसबाट कर्म गराउँछ। सुतिसकेपछि पनि कर्म रोकिँदैन। तीनवटै गुणहरूले मनलाई देवतादेखि किरासम्म शरीरमा नै बाँध्ने गर्दछ। यसकारण जबसम्म प्रकृति र प्रकृतिबाट उत्पन्न गुणहरू जीवित रहन्छन् तबसम्म कुरु अर्थात् कर लागि नै रहन्छ। अतः जन्म र मृत्युको क्षेत्र, विकारको क्षेत्र नै कुरुक्षेत्र हो र अनि परम धर्म परमात्मामा प्रवेश दिलाउने पुण्यमयी प्रवृत्तिहरूको क्षेत्र नै धर्मक्षेत्र हो। यसकारण भगवान श्री कृष्णले यहाँ पाण्डवहरूको क्षेत्रलाई धर्मक्षेत्र भनेका छन्। यहाँ म तपाईहरूलाई यो बताउन चाहन्छु कि सम्झना रहोस्, पहिलो कुरो त यो कि धृतराष्ट्र अन्धो छन् र पनि युद्धको मैदानमा के भइरहेको छ, कोसौं टाढा रहेको उनको मन त्यसको लागि उत्सुक, छटपट र आतुर छ। दोस्रो कुरा यो पनि सम्झना रहोस् कि अन्धा धृतराष्ट्रका 100 भाइ छोराहरू छन्, तर अन्धो व्यक्तिको सन्तति आँखा भएका हुन सक्दैनन्। यद्यपि माथि माथि बाहिर बाहिर आँखाहरू देखा परुन्, अन्धा व्यक्तिबाट जसले जन्म पाउँछ र सायद अन्धो व्यक्तिबाट नै मानिसले जन्म पाउँछ। यद्यपि
बाहिर अनि माथि आँखा होस्, भित्रको आँखा पाउनु कठिन छ। अनि यो दोस्रो कुरालाई पनि बुझ्नु आवश्यक छ। धृतराष्ट्रबाट जन्मिएका 100 पुत्रहरू सम्पूर्ण रूपले अन्धा व्यवहार गरिरहेका थिए। तिनीहरूसँग आँखा थिए तर भित्रको आँखा थिएन। अन्धाबाट अन्धोपन नै जन्मन सक्छ। र पनि त्यो पिता के भइरहेको छ यो जान्नको लागि उत्सुक छ। र तेस्रो कुरो यो पनि ध्यानमा राख्नु अत्यन्त जरुरी छ कि धृतराष्ट्र भन्छन्, धर्मको त्यो कुरुक्षेत्रमा युद्धको लागि एकत्रित भएका मेरा पुत्रहरू र पाण्डवका पुत्रहरू अहिले के गरिरहेका छन्? जुन दिन धर्मको क्षेत्रमा युद्धको लागि एकत्रित हुनु परोस्, त्यो दिन धर्मक्षेत्र रहँदैन। अनि जुन दिन धर्मको क्षेत्रमा पनि लड्नु परे, त्यस दिन धर्म बाँच्ने पनि सम्भावना समाप्त भइजान्छ। होला त्यो धर्मक्षेत्र, तर थिएन। होला त्यो कुनै बेला, तर आज त त्यहाँ एक अर्कालाई काट्न, मार्न र समाप्त पार्नका लागि आतुर सबैजना एकत्रित भएका थिए। यो आरम्भ पनि अद्भुत छ। यो यसकारण पनि अद्भुत छ कि अधर्म क्षेत्रहरूमा चाहिँ के हुन्थ्यो होला, त्यसको हिसाब लगाउन मुस्किल छ। धर्म क्षेत्रमा के हुन्छ त्यो धृतराष्ट्र सञ्जयसँग सोध्दछन् कि वहाँ युद्धको लागि आतुर मेरा छोराहरू र उनीहरूका विरोधीहरूले के गरेका छन्, के गरिरहेका छन्, त्यो म जान्न चाहन्छु। धर्मको क्षेत्र पृथ्वीमाथि सायद बन्न नै पाएन अहिलेसम्म, किनकि धर्म क्षेत्र बनेको भए युद्धको सम्भावना समाप्त भइसकेको हुनुपर्थ्यो। युद्धको सम्भावना अहिले पनि बनि नै रहेको छ। साथै धर्म क्षेत्र पनि युद्धरत हुन्छ भने हामी अधर्मलाई के दोष दिउँ, के निन्दा गरौँ? सत्य त यो हो कि अधर्मको क्षेत्रमा सायद थोरै नै युद्ध भएको छ। धर्मको क्षेत्रमा धेरै युद्धहरू भएका छन्। र यदि युद्ध अनि रक्तपातको हिसाबलाई हामी विचार गर्छौं भने धर्म क्षेत्र कम, अधर्म क्षेत्र धेरै देखा पर्नेछ। यस कुरालाई गहिराईबाट बुझ्न जरुरी छ कि धर्म क्षेत्रमा अझसम्म युद्ध भइरहेको छ अनि आज मात्र हुन लागिरहेको छ। यस्तो पनि नबुझ्नु कि आज मात्र मन्दिर, मस्जिद, चर्च, गुम्बा, गुरुद्वारा आदि युद्धको अड्डा बनेका छन्। हजारौं हजार वर्ष अघि जब हामी भन्छौं कि असाध्य असल मान्छेहरू थिए पृथ्वीमाथि र अनि कृष्ण जस्ता अद्भुत मानिस उपस्थित थिए, तब पनि कुरुक्षेत्रको धर्म क्षेत्रमा मानिसहरू लड्नका लागि, काट्नका लागि, मार्नका लागि नै एकत्रित भएका थिए। मनुष्यको भित्र गहिराईमा यो जुन युद्धको पिपासा छ, मनुष्यको भित्र गहिराईमा विनाशको जुन यो आकांक्षा छ, मनुष्यको भित्री तहमा यो जुन पशु लुकेको छ, यो धर्म क्षेत्रमा पनि छुट्दैन। त्यसले त्यहाँ पनि युद्धको लागि तयारीहरू नै गर्दछ। यसलाई सम्झनामा राख्नु उपयोगी छ। अनि यो पनि कि जब धर्मको आड मिल्दछ लड्नको लागि, काट्नको लागि र मार्नको लागि, तब लड्नु अझ झन खतरनाक, विनाशक हुन जान्छ। किनभने तब त्यो न्याययुक्त चाहिँ लाग्न थाल्दछ। अन्धो धृतराष्ट्रको जुन जिज्ञासा छ, त्यसबाट नै यो धर्मग्रन्थ सुरु हुन्छ। सबै धर्मग्रन्थ अन्धो मानिसको जिज्ञासाबाटै सुरु हुन्छ। अनि जुन दिन संसारमा अन्धो मानिस हुने छैन, त्यस दिन धर्मग्रन्थको कुनै आवश्यकता नै रहँदैन। त एउटा अन्धो व्यक्तिले नै यो जिज्ञासा गरिरहेको छ। एउटा प्रश्न खडा हुन सक्छ कि अन्धा धृतराष्ट्रलाई युद्धको ताजा खबर दिनेवाला सञ्जयको गीतामा के भूमिका छ? के सञ्जयसँग दूरदृष्टि, क्लियरवाइन्स अनि दूर श्रवण, क्लियर ऑडियन्स को शक्ति थियो? के सञ्जय सर्वज्ञ हुन्? सञ्जयमाथि निरन्तर सन्देह उठ्दै रहेको छ। यो स्वाभाविक पनि हो, किनभने
सञ्जय धेरै टाढा बसेर कुरुक्षेत्रमा के भइरहेको छ त्यो सम्पूर्ण खबर धृतराष्ट्रलाई दिन्छन्। युग निरन्तरदेखि भन्दै आइरहेको छ कि जुन आँखाले हामी देख्छौं त्यो नै मात्र आँखा होइन, अरू पनि आँखा छन् मनुष्यसँग, जसले समय अनि क्षेत्रको सीमालाई नागेर देख्न सक्छ। तर योग के भन्छ, यस सम्बन्धमा जे भन्छ त्यो सही नै होला यस्तो भने छैन। किनकि सन्देह हुन्छ मनलाई, यति टाढा सञ्जयले कसरी देख्न सक्छन्? के उनी सर्वज्ञ हुन्? होइन। पहिलो कुरो यो हो कि दूरदृष्टि, क्लियरमाइन्ड्स कुनै अति नै ठूलो शक्ति होइन। सर्वज्ञसँग यसको कुनै पनि सम्बन्ध नाता छैन। सामान्य भन्दा अलिक ठूलो शक्ति चाहिँ हो र अनि कुनै पनि व्यक्तिले चाहेमा थोरै अधिक श्रमद्वारा विकसित गर्न सक्छ। र कहिलेकाहीँ त यस्तो पनि हुन्छ कि प्रकृतिको कुनै सामान्य त्रुटिबाट यो शक्ति कुनै व्यक्तिलाई सहज नै सजिलै केही नगरिकनै विकसित हुन जान्छ। भारतमा पुरातात्विक विदहरूले काशी प्रयाग मध्ये अनेकौं स्थलहरूमा कुरुक्षेत्र बारेको शोध अनुसन्धान गर्नमा लागेका छन् कि त्यो कुरुक्षेत्र कहाँ घटेको थियो। तर गीताकारले अघि नै पहिले नै स्वयं भनिसकेका छन् कि जुन क्षेत्रमा यो युद्ध भयो त्यो कहाँ छ भनेर। इदं शरीरं कौन्तेय क्षेत्रमित्य विधीयते। अध्याय 13:1। हे अर्जुन, यो शरीर नै क्षेत्र हो र जसले यसलाई जान्दछ अनि यसको जसले अन्त्य पाइसकेको छ ऊ क्षेत्रज्ञ। अगाडि उनले क्षेत्रको विस्तार बताए, जस अन्तर्गत शरीर भित्रका 10 इन्द्रियहरू, मन, बुद्धि, अहंकार, 5 वटा विकारहरू र 3 वटा गुणहरूको वर्णन छ। मनुष्य शरीर नै क्षेत्र हो, एउटा युद्ध स्थल यानी अखडा हो। यसमा लडाई गर्ने प्रवृत्तिहरू 2 वटा छन्, एउटा दैवी सम्पद र अर्को आसुरी सम्पद। पाण्डुका सन्तान र धृतराष्ट्रका सन्तान सजातीय र विजातीय प्रवृत्तिहरू। व्यक्ति जब कुनै अनुभवी महापुरुषको शरणमा जान्छ तब यी दुवै प्रवृत्तिहरूमा संघर्षको सूत्रपात हुन्छ। यो नै क्षेत्र र क्षेत्रज्ञको संघर्ष हो। व्यक्तिको भित्र जुन चलिरहेको हुन्छ यही नै वास्तविक युद्ध हो। विश्व युद्धहरूले इतिहास त भरिएको छ, तर त्यसमा जसले जित्छ त्यसलाई पनि शाश्वत विजय भने छैन। किनभने यी त आपसिक बदलाव हुन्। मनलाई सबै प्रकारले शान्त गरेर मनदेखि परको सत्ताको दिग्दर्शन गर्नु र त्यस सत्तामा प्रवेश पाउनु नै वास्तविक विजय हो। यो नै एउटा यस्तो विजय हो जसको पछाडि हार हुँदैन, अनि यो नै मुक्ति हो जसको साथमा जन्म मृत्युको बन्धन हुँदैन। यसरी धृतराष्ट्र अर्थात अज्ञानले ढाकिएको मनले सञ्जय अर्थात संयमित मनको माध्यमले बुझ्छ कि क्षेत्र क्षेत्रज्ञ अर्थात कुरुक्षेत्रको युद्धमा के भयो। अब यहाँ बुझ्नु पर्ने कुरो यो हो कि जसको मनको संयमको उत्थान जस्तो हुन्छ त्यस्तै त्यस्तै उसको दृष्टि एवं श्रवण विकसित हुँदै जान्छ। यो मनको दशा र दिशामा निर्भर गर्दछ। यसकारण यसको सम्बन्ध सर्वज्ञसँग छैन। म यहाँ 3 वटा घटना बताउन चाहन्छु, किनभने सञ्जयको सम्बन्धमा बुझ्न सहज हुनेछ। थाहा छैन कुन दुर्भाग्यको छेडमा हामीले आफ्ना समस्त प्राचीन ग्रन्थहरूलाई कपोल कल्पित मान्न थाल्यौं बजाए जान्न। किनभने
सञ्जय र हामी बीच समयको अन्तरालको दूरी अत्यन्त लामो छ। यसकारण सञ्जयको कुरा छाडौं। अमेरिकाका एक नागरिक एकदम भर्खरसम्म जीवित मान्छे जसको नाम टेड सिरियो छ, जसले जति नै हजारौं किलोमिटरको दूरीमा जे सुकै पनि देख्न सक्ने क्षमता छ। देख्नमा मात्र नभएर यहाँसम्म कि उसको आँखाले त्यस चीज अर्थात दृश्यलाई क्यामेराले चाहिँ फोटो खिच्न समेत सक्षम छ। अहिले यहाँ हामी जुन चर्चा गरिरहेका छौं, अमेरिकामा बसिरहेका टेड सिरियोलाई यदि सोधियो भने कि नेपाल स्थित महाराजगंजको यस सत्संग कक्षमा के भइरहेको छ, तब उसले 5 मिनेट आफ्ना आँखा चिम्लनेछन् र पछि आँखा खोल्नेछन् अनि उनको आँखामा तपाई सबैको बसेर सत्संग सुनिरहेको फोटो तस्बिर जो कोहीले पनि देख्न सक्छ, जसरी क्यामेराको लेन्स स्क्रिनमा देखिन्छ। त्यसबेला जुन तस्बिर उसको आँखामा देखिएको छ त्यसलाई क्यामेराले फोटो पनि खिच्न सक्दछ। हजारौं हजार तस्बिर यानी फोटो क्यामेराद्वारा खिचिएको छ। टेड सिरियोका आँखा जतिसुकै दूरीमा जस्तोसुकै चित्र वा दृश्यलाई खिच्न समर्थ छन्। देख्नमा मात्र नभएर दृश्यलाई क्यामेराले चाहिँ खिच्नमा पनि टेड सिरियोको यो घटनाले दुईवटा कुरालाई स्पष्ट पारेको छ। एउटा हो सञ्जय कुनै सर्वज्ञ होइन, किनभने टेड सिरियो अत्यन्त साधारण मानिस हो, कुनै आत्मज्ञानी होइन। टेड सिरियोलाई आत्माको सम्बन्धमा केही पनि नै थाहा छैन र उनलाई साधुता कुन चराको नाम हो केही पनि नै संकेत छैन। तर टेड सिरियोसँग एउटा शक्ति चाहिँ छ, त्यो हो टाढासम्म देख्ने। अलौकिक होइन नि, विशेष शक्ति। यस्तै केही वर्ष अगाडिको घटना हो यो। इंग्ल्यान्डमा एक स्त्रीले दिउँसै टन्टलापुर घाम लागिरहेको बेलामा आकाशमा ताराहरू देख्न थाल्यो। ती स्त्रीलाई यस्तो एउटा दुर्घटना भएपछिबाट भएको थियो। उनी घरको छतबाट खसेकी थिइन् अनि त्यस लगत्तै उनले दिउँसै आकाशमा तारा देख्न सुरु भयो। हामीले यहाँनेरि के बुझ्न सक्छौं भने तारा त दिनमा पनि त्यही हुन्छन् जति बेला रातमा थिए, कतै गएका हुँदैनन्। मात्र यति हो कि सूर्यको प्रकाशको कारण ढाकिएका हुन्छन् अनि फेरि सूर्यको किरण जब हट्छ अनि रात पर्छ अनि ती ताराहरू उम्रन्छन्। तर यदि आँखाले सूर्यको किरणलाई छेडेर जान पायो भने दिनमा पनि ताराहरूलाई देख्न सकिन्छ, किनभने आँखाबाट पनि किरण निस्कन्छ। त्यो स्त्रीको आँखाको अन्तत्वगत अपरेसन नै गर्नु पर्यो। अर्को पनि यस्तै एउटा घटना घटेको छ। केही समय अघि कारबाट खसेर एक व्यक्तिको दुर्घटना भएको थियो। टाउकोमा चोट लाग्यो। उपचारको क्रममा अस्पतालभित्र जब उसको होस खुल्यो तब अद्भुत अचम्म भयो। उसको कानमा रेडियो बजेको आवाज आउन थाल्यो। त्यो व्यक्तिलाई लाग्न थाल्यो कि कतै म पागल त छुइन, कतै म पागल हुन त थालिन, कतै मेरो मस्तिष्क त बिग्रिएन। केही दिनको उपचारपछि यो स्पष्ट हुन गयो कि 15-20 किलोमिटर भित्र रहेको जुन रेडियो स्टेशन थियो त्यस व्यक्तिको कानले त्यो रेडियो स्टेशनलाई टिप्न थालेको थियो। त्यसपछि उसको कानको सम्पूर्ण चेक जाँच एवं अध्ययन गरियो र थाहा लाग्यो कि उसको कानमा कुनै त्यस्तो विशेषता छैन, तर चोट लाग्नको कारण कानमा लुकेर रहेको कुनै शक्ति सक्रिय भएको छ। त्यसपछि त उसको कानको शल्यक्रिया अर्थात अपरेसन नै गर्नु पर्यो, किनभने यदि 24 घण्टा कुनै पनि मानिसको कानमा कुनै रेडियो स्टेशन बजिरहन थाल्यो भने, सुनाइदिरहन थाल्यो भने तब त त्यो मानिस निश्चय नै पागल भइजानेछ, किनभने त्यहाँ अनफ गर्ने कुनै उपाय थिएन। यी घटनाहरू यसकारण म सुनाइरहेको छु कि कानमा पनि र आँखामा पनि शक्तिहरू गुप्त रहेका हुन्छन्। हामी सबैको
समय र क्षेत्रको सीमालाई नागेर दृश्य वा ध्वनिलाई सुन्न र देख्न सक्ने शक्ति आँखा र कानमा मौजुद छ, तर यसको आध्यात्मसँग कुनै नाता, कुनै सम्बन्ध छैन र हुँदैन पनि। यसकारण कुनै ज्ञानी र आत्मिक व्यक्ति सञ्जय हुन् यस्तो बिल्कुल नै होइन, तर सञ्जय एक विशिष्ट व्यक्ति चाहिँ अवश्य पनि हो। त्यति टाढा युद्धको मैदानमा जे भइरहेको छ त्यो उनी देख्न पाइरहेका छन्। अनि यहाँ हामी यो बुझ्न सक्छौं कि सञ्जयलाई यो शक्तिको कारण कुनै परमात्मा, कुनै सत्यको उपलब्धि भएको छ यस्तो पनि होइन। सम्भावना त यो नै हो कि यही शक्तिको उपयोग गरेर नै सञ्जयको अन्त्य भएको प्राय हुन्छ नै यस्तै। विशेष शक्तिहरूले मनुष्यलाई एकदम नराम्रो सत्र भट्काइदिन्छ। यसकारण योग निरन्तर भन्छ कि चाहे शरीरको सामान्य शक्तिहरू होस् या चाहे मनको साइकिक पावरको विशेष शक्तिहरू होस्, शक्तिहरूमा जो उल्झिन्छ ऊ सत्यसम्म पुग्न नै पाउँदैन। यस शक्तिमा उल्झेको कारण व्यक्ति चमत्कारी मनोरञ्जनको एक यन्त्रमै सीमित हुन्छ, चटके हुन्छ, ऊ चटकदारी हुन्छ, ऊ त्यति नै सीमित हुन्छ। यद्यपि यो सम्भव छ कि अब कुनै पनि मानिसले सञ्जयमाथि सन्देह यानि शंका गर्नुपर्ने कुनै कारण वैज्ञानिक आधारमा पनि रहेको छैन, किनकि बितेका सयौं वर्षमा पश्चिमी मुलुकहरूमा साइकिक शोध यानि अनुसन्धानले धेरै काम गरेको छ। अनि यस्तो पनि होइन कि अमेरिका जस्तो धर्म मान्ने देशमा मात्र यस्तो भइरहेको छ, बरु रुसका पनि मनोवैज्ञानिकहरूले मनुष्यको अनन्त शक्तिहरूलाई निरन्तर स्वीकार गर्दै आइरहेका छन्। अमेरिका र रुसका सम्पूर्ण मनोवैज्ञानिकहरूलाई चन्द्रमाको यात्राको कारण एक नयाँ अर्को खोज गर्नुपर्ने बाध्यता देखा पर्न थालेको छ। र त्यो यो हो कि मानव निर्मित यन्त्रहरूमाथि मात्र भर पर्न जोखिमपूर्ण छ, किनभने जब अन्तरिक्षको यात्रामा पृथ्वीका बासिन्दाहरूलाई पठाइन्छ तब उनीहरूलाई एक गहन खतरामा धकेलिएको हुनेछ, किनकि यदि यन्त्रमा थोरै पनि अलिकति पनि गडबडी आयो भने, खराबी आयो भने उनीहरूसँगबाट सदाको लागि सम्पर्क चुडिनेछ, सम्पर्क विच्छेद हुनेछ। अनि त हामी कहिल्यै पनि थाहा पाउन सक्ने छैनौं कि ती यात्रीहरू कहाँ हराए, ती यात्रीहरू जीवित छन् या छैनन् पनि, ती कुन अनन्त आकाशमा भट्किरहेका छन्। हामी तिनीहरूको कुनै पनि जानकारी प्राप्त गर्न समर्थ हुन सक्ने छैनौं। यसकारण एक परिपूरक व्यवस्था अर्थात् एक सब्स्टिट्युटको जस्तै बिना यन्त्र सञ्जयले जस्तै देख्न सक्ने, सुन्न सक्ने अनि जानकारी पठाउन सक्ने कार्यको लागि अमेरिका र रुस दुवै देशका वैज्ञानिक प्रयोगशालाहरू अति नै आतुर छन्। यस कार्यको लागि धेरै अबेर नहोला कि अमेरिका र रुससँग कुनै अर्को नयाँ सञ्जय हुनेछ। यसर्थ सञ्जय कुनै आध्यात्मिक एवं सर्वज्ञ व्यक्ति होइनन्, तर सञ्जयसँग एक विशेष शक्ति चाहिँ अवश्य पनि छ, जुन हामी प्रत्येक मनुष्यसँग पनि छ। अनि खुसी र अचम्मको कुरो त यो हो कि त्यो शक्ति विकसित हुन सक्छ, किनभने मनको संयम शक्ति नै सञ्जय हो। जबसम्म मनको संयम शक्ति हुँदैन तबसम्म व्यक्ति अन्धकारमा भट्कन्छ। जब मनको संयम शक्ति जागृत हुन्छ तब अंधकारमा उसले बाटो देख्छ। यही नै ध्यान योगको उपलब्धि हो। यसकारण सञ्जय कुनै आध्यात्मिक एवं सर्वज्ञ व्यक्ति होइन र टाढासम्म देख्नु को सम्बन्ध सर्वज्ञसँग छैन।